नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोलन लाई नारायण बोलन लाई साही दई नमो। नारायण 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 बोल। नारायण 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 बोल। जय श्रीमन्नारायण। ओम तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे सञ्चतुष्पदे। ओम शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवर्यमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपाय गतिरुदारः। सन्दर्शयन्निरमिमीतपुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानंद परमपुरुषोत्तम भक्तजनप्रिय पंकजलोचन नारायण तव दासोऽहं। श्रीनारायण तव दासोऽहम्। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीमन्नारायण प्रभु नै चिदचिद विशिष्ट परतत्व हुनुहुन्छ भनेर विशद रूपले वर्णन गर्ने महान ग्रन्थ श्री विष्णु पुराण, जसलाई पूर्वाचार्यहरूले पुराण रत्नको संज्ञा दिनुभएको छ। यसको क्रमबद्ध चिन्तन गर्दै हामी आइरहेका छौँ। हामीले हिजोसम्म श्रवण गऱ्यौँ श्री पराशर महर्षिका श्रीमुखबाट समष्टि सृष्टिको वर्णन अनि व्यष्टि सृष्टिको उपक्रम, जहाँ भगवान श्री वराहको अवतार, भगवान वराहका अवतार सम्बन्धी पावन कथाहरू कल्पका भेद अनुसार पुराणहरूमा अलग अलग प्रकारले वर्णित छन्। ब्रह्माजीबाट स्वयं भगवान नारायण वराहका रूपले अवतार ग्रहण गरेर जलमा डुबेकी पृथ्वीको उद्धार गर्नुहुन्छ। सनकादिहरूले अरू पनि भगवानका रोमावलीमा रहेका ऋषिहरूले सुन्दर स्तुति गर्नुभयो। स्वयं भूमिदेवीले पनि स्तुति गर्नुभयो। स्तुतिका समयमा नै भगवान जगतका मूल कारण हुनुहुन्छ भनेर तत्त्वको प्रतिपादन पनि गरियो। भगवानले पृथ्वीको उद्धार गर्नुभयो। कमलपत्र जस्तै विशाल भएकी पृथ्वी मानव एउटा समुद्रमा नौका जसरी माथि तैरन्छ त्यसै गरिकन जलका माथि तैरिन लागेकी छन्। भगवान ब्रह्माजीद्वारा अगाडिका सृष्टिहरू गराउनुहुन्छ। पराशर महर्षिले भन्नुभयो, हे मैत्रेय, जीवात्माले पूर्व
जन्ममा जति कर्महरू गरेको हुन्छ, प्रलयका समयमा प्रलयभन्दा पहिलेका जीवनमा जति पनि कर्महरू गरेको हुन्छ, त्यही कर्म शक्तिका आधारमा फेरि उसलाई शरीर मिल्ने हो। त्यसकारणले भगवानले कसैलाई देवता बनाएको, कसैलाई मनुष्य बनाएको, कसैलाई तिर्यक, कसैलाई स्थावर, त्यसमा पनि अनेक प्रकारका अवान्तर उच्चता नीचता स्वरूपका शरीरहरू प्राप्त गर्नुमा भगवानमा दया छैन अथवा भगवानले भेद गर्नुभयो भन्न मिल्दैन। सबै उनीहरूको कर्म सापेक्ष हुन्छ। कर्मअनुसार नै शरीर प्रदान गर्नुहुन्छ भनेर पनि अत्यन्तै सुन्दर ढङ्गबाट अगाडिका श्रृङ्खलामा वर्णन गर्नुभयो। मैत्री ऋषिले सोध्नुहुन्छ आज, यथा ससर्ज देवोऽसौ देवर्षि पितृदानवान् मनुष्य तिर्यक वृक्षादीन भूव्योम सलिलौकशः। हे गुरुवर, भगवानका आज्ञाले ब्रह्माले सृष्टि प्रारम्भ गर्नुभयो, हजुरले आज्ञा गर्नुभयो। उहाँको सृष्टिका प्रारम्भिक विषयहरूलाई हजुरले बताइ पनि सक्नुभएको छ। तर मलाई देवता, ऋषि, पितृ, दानव, त्यसै गरी मनुष्य, तिर्यक, वृक्ष आदि गरेका योनिमा कसरी जीवात्मा जान्छ, तिनीहरूको सृष्टिको विस्तार कसरी हुन्छ, त्यो विस्तारसँग सुन्ने इच्छा छ। यद् गुणम यत् स्वभावम च यद् रूपम च जगद्विज। सृष्टिका प्रारम्भमा ब्रह्माजीले कस्तो गुण प्रदान गर्नुहुन्छ, कस्तो स्वभाव प्रदान गर्नुहुन्छ, कस्तो रूप प्रदान गर्नुहुन्छ, कस्ता कस्ता जीवात्मालाई, तिनीहरूको गुण स्वभाव अनि रूपका तारतम्यका विषयमा पनि मलाई विस्तारसँग सुन्ने इच्छा छ प्रभु। कृपा गरेर बताउनुहोस्। पराशर महर्षिले भन्नुभयो, हे मैत्रेय, सावधानीपूर्वक सुन्नुहोला। जसरी जसरी ब्रह्माले अगाडिका सृष्टिहरू गर्नुहुन्छ म त्यो विस्तारसँग बताउँदैछु। भगवानबाट प्रकट भइसकेपछि ब्रह्माले सृष्टिका विषयमा चिन्ता गर्नुभयो। वेदान्तले बताउनुहुन्छ, यो ब्रह्माण्डम विदधाति पूर्वम यो वै वेदांश्च प्रहिणोति तस्मै तम देवम आत्मबुद्धि प्रकाशम मुमुक्षुर्वै शरणमहं प्रपद्ये। भगवान श्री नारायणले नाभिबाट कमलका अग्रभागमा ब्रह्माको सृष्टि गर्नुभयो। उस समयमा ब्रह्मालाई यो सृष्टि विषयको ज्ञान थिएन। भगवानले वेद प्रदान गर्नुभयो, सृष्टि विषयको ज्ञान प्रदान गर्नुभयो। त्यही ज्ञान अनुसार नै ब्रह्मा अब सृष्टि कार्यमा लाग्नु भएको छ। सृष्टिका विषयमा चिन्तन गर्दै गर्दै कल्पमा पहिले प्रारम्भमा उहाँले असावधानीका कारणले एक तमोमय सृष्टिलाई प्रारम्भ गर्नुहुन्छ। व्यक्ति कहिले पनि असावधानीका साथ कार्य गर्न प्रारम्भ गर्यो भने त्यसबेला हुने जो उत्पादन हुन्छ नि, त्यो काम नलाग्ने हुन्छ अथवा त्यो गुणरहित हुन्छ। सावधानीका साथ ध्यान दिएर कुनै पनि निर्माण प्रारम्भ गरेको छ भने त्यो कामको बन्दछ। ब्रह्माले असावधानीपूर्वक सृष्टि प्रारम्भ गर्नुभयो। अज्ञानका 5 वृत्तिहरूको सृष्टि हुन गयो। पहिले तम, मोह, महामोह, तामिश्र, अन्धतामिश्र आदि गरेका यसका 5 विभागहरू, 5 प्रकार। यो एक अज्ञानकै कक्षा हो, अविद्याकै स्थिति हो। त्यस प्रकारको सृष्टि हो। पटक्कै उहाँलाई चित्त बुझिरहेको छैन, हो मैले के बनाएँ। यसो यी 5 अज्ञानमूलक सृष्टिलाई यसो चिन्तन गर्दै हुनुहुन्थ्यो। त्यहाँबाट अलिकति विस्तृत सृष्टि प्रारम्भ हुन लाग्यो। यद्यपि अब हुने सृष्टिमा 4 अवस्थाहरू बताइएको छ, तर यहाँ अज्ञानका 5 वृत्तिहरू यी 5 भए र अब हुने 4लाई एउटै मान्दा 6 प्रकारको सृष्टि हुन्छ। किनभने पहिले अविद्या र त्यसका स्थितिको सृष्टि भइसकेपछि अब बाँकीलाई सबैलाई एउटै कक्षामा यहाँ वर्णन गर्नुभएको छ पराशर महर्षिले। त्यस पछाडि पहिले उहाँले मुख्य सर्ग प्रारम्भ गर्नुभयो, जसलाई नग भनिन्छ। न गच्छतीति नग अथवा स्थावर, जो हिँड्न सक्दैनन् त्यसलाई नग भनेर बताइन्छ। त्यस्तो सृष्टि प्रारम्भ गर्नुभयो, स्थावर सृष्टि।
यसलाई नै मुख्य सर्ग भनेर बताइएको छ। किनभने अब ज्ञानपूर्वक सृष्टि प्रारम्भ गर्नुभएको यो पहिलो अवस्था हो। यसो हेर्नुभयो त्यहाँ पनि ज्ञान भन्ने पटक्कै छैन। बाहिर भित्र सर्वत्र तमोमय छ, जड तुल्य भएका छन्। त्यस्ता वृक्ष, गुल्म, लता, तृण आदि गरेकाको सृष्टि गरिसक्दा उहाँलाई पटक्क शान्ति भने हुँदै भएन। विचार गर्नुभयो यो पनि परम पुरुषार्थ साधन गर्नका निमित्त यो काम लाग्ने भएन। यसबाट कसरी जीवात्माले आत्मकल्याण गर्न सक्दछ र? यो भएन भनेर फेरि सृष्टिका विषयमा ध्यान प्रारम्भ गर्नुभएको। उहाँले दोस्रो सृष्टि गर्नुभयो जसलाई तिर्यक स्रोत भनिन्छ। यसमा पशु, पक्षी, कीट, पतङ्ग, जलचर आदि गरेका तमाम प्राणीहरू पर्दछन्। पश्वादयस्ते विख्यातास्तमः प्राया ह्यवेदिनः। यिनीहरू सबै अज्ञान नै प्राय भएका हुन्छन्। धेरै ज्ञान यिनीहरूमा छैन। अनि यिनीहरू समय भयो भने कसैको मर्यादालाई तोडेर जहाँ कहीँ गएर पनि उत्पात मचाउने हुन्छन्। त्यस्ता प्रकारका अज्ञानलाई नै ज्ञान मान्नेवाला अहङ्कारी अष्टाविंशत बधात्मक सृष्टि भनिन्छ। सांख्यशास्त्रमा यसको विशद विवेचन पाइन्छ। यो 28 बध भन्नुको अर्थ के हो भने यो एक अज्ञानकै स्थिति हो। सम्पूर्ण इन्द्रियहरूले जसरी काम गर्नुपर्छ, जस्तो कि मानव शरीरमा भएका इन्द्रियहरूले, बुद्धिले, मनले, यिनीहरूले जसरी जसरी कार्यहरू गर्ने हुन् त्यस प्रकारको कार्य नगर्दाखेरि त्यो इन्द्रियमा अशक्ति जस्तो आउँछ। त्यसलाई नै बध शब्दले यहाँ बताइएको हो। त्यसमा 11 इन्द्रिय बध छन्। किनभने 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, एउटा मन। जसरी मानव देहमा आएको चेतनले यी इन्द्रियका द्वारा विषय भोग गर्दछ र इन्द्रियहरू कार्यकारी हुन्छन्, त्यस्तो पशुमा हुँदैन भन्ने तात्पर्य हो। त्यस्तै प्रकारले तुष्टि र सिद्धिको विपरीतता, त्यसबाट 17 प्रकारका बुद्धिवध, बुद्धिमा भएका अशक्तिहरू पनि हुन्छन्। त्यसकारणले 11 र 17 गरिकन 28 प्रकारका वध भनेर वर्णन गरियो। हो, त्यस स्वरूपका प्राणीहरूको सृष्टि गर्नुभयो। यिनीहरू 1300 आहार सञ्चार गर्नेवाला हुन्छन्। यसमा पनि अनेक प्रकारका क्रूर क्रूर हिंस्रक जानवरहरू पनि हुन्छन्। बाघ, भालु, चितुवा आदि गरेका यी पनि त छन् नि। ओहो, यसबाट पनि के कल्याण होला र? जीवात्माले यस्तो प्रकारको शरीर प्राप्त गरेर परम पुरुषार्थ कसरी साध्न सक्छ? ब्रह्माजीलाई पुनः शान्ति भएन। फेरि ध्यानमा रहनुभयो। त्यस समयमा उहाँले देवसर्ग प्रारम्भ गर्नुहुन्छ। देवसर्ग भनेको देवताहरूको सृष्टि। ते सुख प्रीति बहुला बहिरन्तस्त्वनावृताः प्रकाशा बहिरन्तश्च ऊर्ध्वस्रोतोद्भवा स्मृताः। यिनीहरूलाई ऊर्ध्व स्रोत भनेर बताइएको छ। यसमा सुख अनि प्रीति अत्यधिक रहेको, बाहिर भित्र सर्वत्र ज्ञान प्रकाशित हुने, अलिकति शान्ति भयो ब्रह्माजीलाई। ओहो, मैले बल्ल बनाउनु पर्ने चिज बनाएँ। देवताहरू बनाइसकेपछि अब अलिकति मनलाई समाधान त मिल्यो। तर यसो हेर्दै जाँदा उनीहरूको प्रवृत्तिलाई देख्दा देवताहरू पनि मोक्ष भने पटक्कै चाहँदैनन्। अब यसबाट पनि यो जीवात्माको कल्याण नहुने भयो। त्यसकारणले जीवात्माका कल्याणका निमित्त मैले केही गर्नुपर्छ भनेर फेरि परम पुरुषार्थ साधिका सृष्टिका निमित्त ध्यानमा रहनुहुन्छ। यसो ध्यानमा हुनुहुन्थ्यो। उहाँलाई एक प्रकारको सृष्टि स्फुरित भएर आयो। त्यसलाई अर्वाक स्रोत भनिन्छ। मनुष्य यसभित्र पर्दछन्। ते च प्रकाश बहुला तमोदृक्ता रजोधिकाः। अब यो मनुष्यभित्र पनि तमोगुण र रजोगुण प्राचुर्य मात्रामा मिल्दछ। मनुष्य पनि सबै सात्विक हुँदैनन्। अब त मनुष्यहरूको सृष्टि प्रारम्भ भयो। तमाम सृष्टिहरू गर्दै गर्दै जानुभयो। अब त मनुष्यको सृष्टि प्रारम्भ भयो। मनुष्यहरूमा पनि अनेक प्रकारका कोटिहरू छन्। कोही ज्ञान ज्यादा भएका, कोही ठिकै भएका, कोही ज्ञानमा कमी भएका। त्यस्ता
प्रकाशा बहिरन्तश्च मनुष्याः साधकास्तु ते। तर पनि विचार गर्नुभयो ब्रह्माजीले, यिनीहरूले चाहे भने साधना गर्दै गर्दै रहने हो भने एक दिन मनुष्य शरीरबाट मोक्ष प्राप्त गर्दछन्। यो मोक्षको द्वार रहेछ भनेर निश्चय गर्नुभयो। अर्वाक स्रोत भनेर यो मनुष्य योनिलाई किन बताइएको भने यिनीहरू पृथ्वीमा टेकेर हिँड्छन्, पृथ्वीमा निवास गर्दछन्, त्यसकारणले अर्वाक स्रोत भनेर बताइएको। मनुष्य देह नै मोक्षका लागि एक मूलद्वार हो। न देव शरीरबाट मोक्ष देख्नुभयो ब्रह्माले, न लहराबुटाबाट देख्नुभयो। अज्ञानमय सृष्टिबाट त कुनै उपाय नै छँदै छैन। त्यसै गरी उहाँले जानवरहरूबाट पनि मोक्ष देख्नु भएन। केवल मनुष्य देह त्यस्तो हो जहाँ उसका हात गोडा, शरीरको बनावट, विवेकको स्थिति, उसले गर्न सक्ने बुद्धि प्रयोग, उसका इन्द्रियहरूको सबलता, यी सबै प्रकारलाई हेर्दा मनुष्य देहबाट नै मोक्ष सिद्ध हुन सक्दछ। साधनाका लागि उत्तम स्थान हो यो भन्ने विचार गर्नुभयो उहाँले। पराशर महर्षि भन्नुहुन्छ, मैत्रेय अहिलेसम्म तपाईँलाई मैले 6 प्रकारका सर्गका विषयमा बताएँ। अहिले बताइएका यी 4लाई एक मान्ने, त्यस पछाडि अज्ञानका 5 वृत्तिहरूको जो सृष्टि थियो त्यसलाई 5 र 1 ले 6 भयो। यो एउटा प्रक्रिया हो। अब यस पछाडि पुनः सृष्टिको अर्का प्रकारको विवेचन प्रारम्भ गर्नुहुन्छ पराशर महर्षिले। सुन्नुहोस्, कुनै बुद्धिपूर्वक गरिएका सृष्टिहरू, कुनै अबुद्धिपूर्वक गरिएका सृष्टिहरू। अहिले पछाडि बताएका यी बुद्धिपूर्वक सृष्टिहरू, यसमा स्थावर, अनि यसैमा देवता, यसैमा जानवर, यसैमा मनुष्य भए। यसरी मिलाउँदाखेरि कतिपय प्राकृत सृष्टिहरू र कतिपय विकृत सृष्टिहरू यसभित्र पर्दछन्। जस्तो कि 5वटा वैकृत सृष्टि, त्यसै गरी अरू 3वटा प्राकृत सृष्टि। प्राकृत सृष्टिभित्र 3 के पर्छन् भने एउटा महत्तत्वको सृष्टि, त्यस पछाडि तन्मात्राको सृष्टि, अनि इन्द्रियहरूको सृष्टि। पहिले महत्तत्व नै मूल हुन्छ जगत प्रारम्भ गर्ने समयमा। त्यही महत्कै परिणाम हो अहङ्कार। अहङ्कार त्रिविध हुन्छ, सात्विक, राजस र तामस। त्यसमध्ये तन्मात्राहरू तामस अहङ्कारबाट, त्यसै गरी इन्द्रियहरू सात्विक अहङ्कारबाट। राजस अहङ्कार यसमा सहयोगी मात्र बन्दछ, कहिले सात्विक अहङ्कारलाई सघाउँछ, कहिले तामस अहङ्कारलाई सघाउँछ। हामीले पहिलेका श्रृङ्खलामा सुनिसकेका छौँ। त्यसकारणले 3 महत्तत्व, त्यसै गरी तन्मात्रा अनि इन्द्रिय, यी 3लाई प्राकृत सृष्टि, प्रकृतिसँग सम्बद्ध सृष्टि भनेर जान्न पर्यो। यसमा जीवात्माको संयोग बनिसकेकै छैन अहिलेसम्म। अब जीवात्मा सहित भएको यो प्रकृति जो विस्तार हुन लाग्दछ, यसलाई वैकृत सृष्टि भनेर बताइन्छ। वैकृत सृष्टिभित्र पहिलो हो स्थावरहरूको सृष्टि। स्थावर भनेको वृक्ष, लहरा, बुटा, झार आदि गरेका यी जति पनि जहाँ उम्रिए त्यही नै जसको मृत्यु हुन्छ त्यस्तालाई स्थावर भनिन्छ। त्यसै गरी दोस्रो तिर्यक। तिर्यकमा जलजन्तु, जानवर, पक्षी, कीट, पतङ्ग, यो जो 1300 हिँड्छन् अनि 1300 आहार सञ्चार गर्दछन्। किनभने यताबाट भोजन गर्छन् अनि पछाडिबाट यिनीहरूले छोडिदिन्छन्। यी वृक्ष आदिले तलबाट आहार स्वीकार गर्दछन् अनि माथि आफूले लिन्छन्। त्यसै गरी मनुष्यले माथिबाट आहार स्वीकार गर्दछ अनि अधोद्वारबाट छोडिदिन्छ। यस प्रकारका सृष्टिमा पनि अनेक भेदहरू जान्नु पर्दछ। दोस्रो तिर्यक सृष्टि, त्यसै गरी तेस्रो देवताहरूको सृष्टि, चौथो मनुष्यको सृष्टि। त्यस्तै प्रकारले 5औं अनुग्रह सर्ग, विशेष अनुग्रहका साथमा कोही सात्विक, कोही तामस सृष्टिहरू पर्दछन् त्यसभित्र। यसो गर्दाखेरि अहिलेसम्म 8 सृष्टिहरू भए। 3 प्राकृत सृष्टि, 5 वैकृत सृष्टि।
त्यस पछाडि 9औं सृष्टि हो प्राकृत र वैकृत दुवै सम्मिलित भएको सृष्टि, जसलाई कौमार सर्ग भनिन्छ। सनक, सनन्दन, सनातन, सनत कुमार यी 4 ऋषि कुमारहरूको सृष्टि, यी दुई प्राकृत र वैकृत मिलेर नै यी 4 ऋषि कुमारहरूको सृष्टि बनेको छ। त्यसकारणले यो संयुक्त सृष्टि हो भनेर जान्नु पर्दछ। प्राकृता वैकृताश्चैव जगतो मूलहेतवः सृजतो जगदीशस्य किमन्यत् श्रोतुमिच्छसि। पराशरले भन्नुभयो, मैत्रेय तपाईलाई मैले प्राकृत र वैकृत नाम गरेका ब्रह्माजीद्वारा हुने सृष्टिलाई बताएँ, जो जगतका मूल कारणहरू हुन्। तिनीहरूका विषयमा त मैले सबै बताइ नै सकेँ। अब तपाईँ के सुन्न चाहनुहुन्छ? यहाँ जति पनि बताइएको छ सृष्टिको विस्तार, यसभित्र सबै 84 लाख योनिका सम्पूर्ण स्थितिहरूलाई यहाँ बताइसकिएको छ। 84 लाखमा पनि जो देव सर्ग हो, देव सृष्टि 84मा पर्दैन, त्यो पनि यहाँ वर्णित भइसकेको छ। अनि प्रलय पछाडि कल्पका प्रारम्भमा महत्त्ववादीको सृष्टिको क्रमलाई पनि यहाँ बताइएको छ। त्यसकारणले समष्टि र व्यष्टि सृष्टिको स्वरूपलाई यहाँसम्म आइपुग्दा हामीले अनुभव गऱ्यौँ। सबै योनिमा उच्चता र निचताको व्यवस्था छ। हामीले पहिलेका श्रृङ्खलाहरूमा पनि सुनिरहेका छौँ। देवताहरू पनि कोही उत्तम देवताहरू, कोही सामान्य देवता। पिशाचा देवयोनयः, शास्त्रले भन्छन् पिशाचहरू पनि देवता नै हुन्। अत्यन्तै निहीन देवता हुन् तिनीहरू। ब्रह्मा पनि देवता नै हुनुहुन्छ। त्यसकारणले कति हो, कति तारतम्य छ हेर्नु यो देवताको अवस्थाभित्र पनि। त्यस्तै प्रकारले मनुष्यभित्र पनि घृणा गर्न योग्य त्यस प्रकारको शरीर लिएर पनि मनुष्यहरू छन्। उत्तम आचारनिष्ठ भएर, ज्ञाननिष्ठ भएर साधनामा लागेका त्यस्ता मनुष्यहरू पनि छन्। जानवरहरूमा पनि गधा पनि छ, गाई पनि छ, जलजन्तुहरूमा पनि त्यस्तै, पक्षीहरूमा पनि त्यस्तै। त्यसकारणले सबै योनिमा सबै प्रकारको उच्चता निचताको व्यवस्था उनीहरूको स्वभाव अनुसार र कर्मानुसार, कतिपयमा गुण अनुसार भएको हामीले बुझ्नु पर्दछ। मैत्रेय ऋषिले सोध्नुभयो, प्रभु हजुरले देवता, मनुष्य, तिर्यक, स्थावर सबैको सृष्टिको सङ्केत गर्नुभयो। संक्षेपमा सुने पनि मैले। अब मलाई विस्तारसँग सुन्ने इच्छा छ। विस्तरात् श्रोतुमिच्छामि त्वत्तो मुनिवरोत्तम। हे मुनिवर, हे प्रभु आज्ञा होस्। पराशर महर्षिले भन्नुभयो, मैत्रेय सुन्नुहोस्। प्रलयकालमा जीवात्माहरू सबै रहेका हुन्छन् जड जस्ता भएर। चेतनेतर कल्पाः, श्री भाष्यकार रामानुज स्वामीले बताउनुहुन्छ गीता भाष्यमा, सबै यी जीवात्माहरू जड जत्तिकै भएर रहेका हुन्छन्। न शरीर छ, न इन्द्रिय छ, न विवेकले काम गरेको छ, त्यो अवस्था रहेको छ। तर त्यस समयमा उनीहरूमा भएको शुभ र अशुभ कर्मको संस्कार भने साथै रहेको हुन्छ। अब अगाडिको शरीर प्राप्त गर्नका निमित्त त्यही संस्कार नै बीजका रूपले हामीले बुझ्नु पर्दछ। त्यही संस्कार अनुसार कोही देवता बन्दछन्, कोही मनुष्य बन्दछन्, कोही जानवर बन्दछन्, तिर्यक, पक्षी आदि सबै। कोही स्थावर बन्दछन्, त्यसमा पनि उनीहरूको संस्कार अनुसार कोही निहीन बन्छन्, कोही उत्तम बन्छन्, कोही मध्यम बन्छन्। यस प्रकारको विभाग हुँदै जान्छ। अब त सृष्टि चल्दै गयो। उहाँले अहिलेसम्म गरेका सृष्टिहरू सबै मानस सृष्टि, मनद्वारा नै गर्दै जानुभएको थियो। मैथुन सृष्टि प्रारम्भ भएकै छैन। ब्रह्माजीलाई सदैव भगवानका आज्ञाले सृष्टिमा चिन्ता बनिरहन्छ। प्रभुको आज्ञा छ, यो सृष्टि कसरी विस्तार होला, चिन्तित भइरहनुहुन्छ। चिन्ता बढ्दै बढ्दै गइरहेको छ। त्यो चिन्ताका समयमा तमोगुण धेरै बढ्दै गयो ब्रह्माजीमा। हेर्नु, जति बेला व्यक्ति अत्यन्तै चिन्तित हुन्छ, रुग्ण हुन्छ अनि पीडामा हुन्छ, त्यसबेला उसलाई एकदमै नकारात्मकताले ग्रस्त गरेको हुन्छ। उसले कहीँ आफ्नो प्रकाश देख्दैन, गन्तव्य देख्दैन, कहीँ निकास देख्दैन, समाधान देख्दैन अनि शान्ति पनि हुँदैन। त्यसबेला झन्झन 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 त्यो अज्ञान तमोगुणका कारण बढ्दै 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 गइरहेको हुन्छ। ब्रह्माजीलाई पनि त्यही हुँदै हुँदै गयो। चिन्ता धेरै बढेका समयमा उहाँका जङ्गाबाट असुरहरू प्रकट भए।
यी तमोगुणी छन्, हेर्नु अत्यधिक दयाहीन क्रूर स्वभावका। यिनीहरू यति बढेर गए, यसो हेर्नुभयो हो आफैबाट सृष्टि भएका यिनीहरू, तर यस्ता क्रूर जन्मिए। यिनीहरूबाट अब यो सृष्टि व्यवस्था कसरी होला अनि यिनीहरूको उद्धार के गरी होला? यो त भएन। यो तमोमय शरीर जहाँ अहिले तमोगुण ज्यादा लिए, यसलाई त्यागिदिनु पर्यो भनेर त्यो तमोमय आवरणलाई ब्रह्माजीले त्यागिदिनु भयो। शरीर त्यागेर अर्को शरीर ग्रहण गर्नुभयो भन्नुको तात्पर्य के हो भने अनेक प्रकारका आवरणहरू गुणानुसार देवताका, त्यसमा पनि स्वयं सृष्टिकर्ता ब्रह्मा, उहाँले त्यो आफूमा भएको तमो अंशलाई त्यागिदिनु भएको सम्झनु पर्दछ। अब त त्यसबाट रात्रिको सृष्टि भयो, किनभने रात्रिमा नै हो तमो गुण बढ्ने। अज्ञानको सङ्केत पनि रात्रिका साथमा गरिन्छ। अनि अज्ञानान्धकार यसरी बताइन्छ, अनि ज्ञानदीप भनेर बताइन्छ। अज्ञानलाई अन्धकार, ज्ञानलाई प्रकाश भनेर। त्यस कारणले हेर्नु, त्यो अज्ञानबाट, त्यो तमोमय शरीरबाट रात्रि सृष्टि भयो। फेरि अब अर्को देहमा रहेर ब्रह्माजीले आफ्ना मुखबाट देवताहरूको सृष्टि गर्नुभएको छ। यी देवताहरू भने सत्वगुण प्रधान थिए, सत्वगुणी थिए। अलिकति शान्ति भयो उहाँलाई। अब समय बित्दै गयो, त्यो शरीरलाई पनि त्यागिदिनुहुन्छ। त्यसबाट दिनको सृष्टि भयो। सहजै सम्झिन सकिन्छ, तमोमय शरीरबाट अन्धकारको सृष्टि अनि सत्वमय शरीरबाट दिनको सृष्टि। यसोसले जति बेला व्यक्ति तमोगुणी हुन्छ उसलाई अज्ञानले छप्पै ढाकेको हुन्छ। जति बेला सत्वगुणी बन्दछ उस बेला भने ज्ञानको प्रकाश भएको हुन्छ। उसले गर्नुपर्ने कर्तव्यलाई बुझेको हुन्छ, शान्ति पनि प्राप्त गरेको हुन्छ। त्यसैले हेर्नु, जब सन्ध्याको समय भयो, रात्रि बढ्दै गयो, असुरहरूको बल बढ्दै बढ्दै जान्छ। किनभने असुरहरू जुन शरीरबाट प्रकट भएका थिए त्यही शरीरबाट रात्रिको सृष्टि भएको हो। त्यस कारणले उनीहरूका लागि अत्यन्तै सहज त्यो रात्रि बन्दछ। त्यसैले असुरहरूलाई, राक्षसहरूलाई निशाचर भनेर बताइन्छ। त्यसै गरी दिनमा देवताहरूको बल बढ्दछ। ततो हि बलिनौ रात्रौ असुरा देवता दिवा। किन? जुन शरीरबाट देवताहरूको सृष्टि भयो र त्यही शरीरबाट दिनको पनि सृष्टि भएको छ। दिन देवताहरूका लागि अत्यन्तै बलदायी। जस्तो कि एउटा गोही हुन्छ, गोही जलमा रहन्जेलसम्म धेरै बलियो हुन्छ। बडे बडे हात्तीलाई पनि सहजै तान्दछ उसले कोडामा समाएर। जब गोही जलबाट बाहिर आओस् बगरमा, ऊ आफै चल्न सक्दैन, उसको बल समाप्त हुन्छ। त्यत्रो बडे मानको जन्तु शक्तिहीन भएर लड्दछ। तात्पर्य यो हो कि व्यक्ति जहाँ उसको अनुकूलता छ, जहाँबाट उसको सृष्टि भएको छ, जो उसका लागि पोषक छ, हो त्यस्ता स्थानमा बस्दा नै उसको बलको पनि वृद्धि हुन्छ। स्थान छोडिसकेपछि त्यो जन्तु बलहीन हुन्छ। त्यसैले कोही पनि व्यक्ति आफ्ना स्थानकामा, मर्यादामा अथवा जुन स्थानमा ऊ सम्मानित हुनुपर्ने हो त्यहीँ बसिदिने हो भने उसको वैभव बढेर जान्छ, ऊ शक्ति सम्पन्न हुन्छ। यदि स्थानबाट भ्रष्ट भयो व्यक्ति भने दुर्बल बन्दछ। यसुसले रात्रिमा असुरहरूको बल बढ्ने, दिनमा देवताहरूको बल बढ्ने यस्तो हुन लाग्यो। अब समय बित्दै गयो। त्यस पछाडि ब्रह्माजीले आंशिक सत्वमय शरीर ग्रहण गर्नुहुन्छ। थोरै सत्वगुण छ त्यसमा। अनि आफ्ना पार्श्वभागबाट तमाम पितृहरूको सृष्टि गर्नुभयो। पितृहरू भनिसकेपछि त्यो शरीरलाई पनि त्यागिदिनुहुन्छ। त्यसबाट सन्ध्याको सृष्टि भयो। सन्ध्या भनेको दिन र रात्रिको सन्धि। सन्ध्याकाल भनिन्छ। एउटा प्रातः सन्ध्या हुन्छ, एउटा सायं सन्ध्या हुन्छ। प्रातः सन्ध्या त्यसलाई भनिन्छ रात्रि बितेर अब सूर्योदय हुन लाग्यो भने त्यो रात्रि र सूर्योदयका बीचको समय, जसलाई अरुणोदय काल भनेर बताइन्छ। सूर्य उदाइसक्नु भएको छैन, रात गइसक्यो, उज्यालो पनि भइसकेको छ। यो समयको नाम हो प्रातः सन्ध्या। त्यस्तै प्रकारले सूर्यास्त भइसकेको छ। अब आकाशमा तारागणहरू
उदाइसकेका छैनन् त्यो बिचको समयलाई भनिन्छ सायं सन्ध्या। सन्ध्याकालमा भोजन गर्न हुन्न, सन्ध्यामा सुत्न हुन्न। त्यस कारणले सूर्योदय हुन्जेलसम्म सुत्न हुँदैन। प्रातः सन्ध्याका समयमा सुत्यो भने पनि व्यक्ति रोगी हुन्छ, दीर्घसूत्री, अल्छी, मन्दबुद्धि भएको हुन्छ। सायङ्कालमा पनि सुत्न हुन्न। सन्ध्या टरिसकेपछि भोजन गरेर त्यस पछाडि केही समय पछाडि मात्रै उसले विश्राम गर्नुपर्दछ। निद्रा भनेको तमोगुण प्रधान हो। रात्रि जब धेरै धेरै बढ्दै जान्छ त्यो तमोगुण पनि अत्यधिक बढ्दै गएको हुन्छ। अब त्यस समयमा सुत्यो भने त्यो शरीरका लागि अत्यन्तै उपयोगी हुन्छ। प्रातःकाल भनेको सत्वोत्तर काल हो। हाम्रा शरीरमा पनि सत्वगुणको अभिवृद्धि भएको हुन्छ। त्यो सत्वगुणका समयमा व्यक्ति जबरजस्त सुत्न लाग्यो भने त्यसबेला तमोगुणले नै आएर उसलाई थिच्दछ। त्यस कारणले उसको ज्ञानमा ह्रास हुँदै जान्छ। अत्यन्तै वैज्ञानिक कारण छ यसमा हेर्नु। त्यसो भएको हुनाले प्रातः सन्ध्यामा पनि र सायं सन्ध्यामा पनि सुत्न हुन्न, मैथुन गर्न हुन्न, त्यसै गरी भोजन गर्न हुन्न। यो समयलाई छलेर अनि उचित समयमा जति बेला विश्रामको लागि बताइएको छ रात्रिको समय, त्यसै गरी प्रातः ब्रह्ममुहुर्तमा जाग्ने समय बताइएको छ। त्यसरी रहने भने व्यक्ति स्वस्थ पनि रहन्छ, उसले जीवनमा धेरै गर्न पनि सक्दछ, मेधा पनि तीव्र बन्दै बन्दै जान्छ। यसरी सृष्टि हुँदै हुँदै गइरहेको छ। अब पुनः ब्रह्माजीले आंशिक रजोमय शरीरलाई ग्रहण गर्नुभयो। त्यसबाट मनुष्यहरूको सृष्टि गर्नुभयो। त्यसैबाट ज्योत्स्नाको सृष्टि भयो। अघि बताइएको सायं सन्ध्याको कुरो भयो। अब यो ज्योत्स्ना भनेको प्रातः सन्ध्याको कुरो हो। प्रातः सन्ध्या भनेको सूर्योदय भइसकेको छैन, अन्धकार हटिसकेको छ, त्यो समय प्रातःकाल जसलाई भनिन्छ। त्यसकारणले मनुष्यहरू प्रातःकालमा अत्यन्तै बलवान हुन्छन्, शरीर शिथिल बनेको हुँदैन, केही गरौँ जस्तो लाग्दछ, ऊर्जा हुन्छ शरीरमा। पितृहरूको सायङ्कालमा बल बढेको हुन्छ, उनीहरू त्यसबाटै सृष्टि भएका हुन्। त्यसै गरी दिनमा देवताहरूको बल बढेको हुन्छ, उसै गरी रात्रिमा असुरहरूको बल बढेको हुन्छ। यो उनीहरूको सृष्टि प्रक्रियासँग सम्बद्ध छ। यो बल अघि पनि बताइयो कि जलभित्रको जन्तुलाई जलबाट बाहिर निकालिदिने बित्तिकै ऊ काम नलाग्ने हुन्छ। जसरी त्यस्तै प्रकारले जुन जुन समयमा जसको सृष्टि भयो र उसको साजात्य समय जुन हो त्यो समयमा नै त्यो बलवान हुन्छ। ब्रह्माजीको शरीर छुट्यो, त्यसबाट दिन बन्यो, अनि यतातिर त्यही शरीरबाट देवता बनेका हुन्। ब्रह्माजीको शरीर छुट्यो, त्यसबाट रात बन्यो, त्यसैबाट असुरहरू बनेका हुन्। ब्रह्माजीको शरीर छुट्छ, त्यसैबाट सायं सन्ध्याको सृष्टि हुन्छ, त्यसैबाट पितृहरू बनेका हुन्। ब्रह्माजीको शरीर छुट्छ, त्यसैबाट मनुष्यको सृष्टि भएको हुन्छ, अनि प्रातः सन्ध्याको पनि सृष्टि भएको हुन्छ। त्यसकारणले यिनीहरूका तत्तत समयमा बलको वृद्धि हुन्छ भनेर जान्नुपर्दछ। ब्रह्माजीको शरीरमा पनि तिनै गुणहरू आश्रित भएर रहेका छन्। ब्रह्मणस्तु शरीराणि त्रिगुणोपाश्रयाणि तु। कहिले सत्वगुण प्रधान शरीर, कहिले रजोगुण प्रधान शरीर, कहिले तमोगुण प्रधान शरीर रहन्छ उहाँको। अब समय बढ्दै गइरहेको छ। ब्रह्माजीको रजो मात्रात्मक शरीरबाट क्षुधाको सृष्टि भयो। क्षुधा भनेको भोक, भोक पनि चाहिन्छ। हेर्नु, निद्रा त्यो पनि व्यक्तिलाई आवश्यक छ। सबै प्राणीहरूलाई भोक पनि लाग्दछ, निद्रा पनि लाग्दछ। यहाँसम्म पनि बताइन्छ कि यी वृक्षहरूमा पनि जो उत्तम उत्तम वृक्षहरू छन् उनीहरू त निदाएको, सुस्ताएको त्यो पनि थाहा पाइन्छ। कतिपय वृक्षहरू ठुला ठुला वटवृक्षका फेदमा जानु, पिपलका फेदमा जानु, व्यक्ति गयो भने मध्याह्नको समयमा पनि जलका छिटाहरू वर्षा गर्दछन् वृक्षले। त्यस प्रकारको अलिकति ज्ञानको आधिक्य वृक्ष योनिमा पनि उत्तम उत्तम वृक्षहरूमा रहेको छ भनेर बताइन्छ। अब त यतातिर कामको पनि सृष्टि भयो, भोकको पनि सृष्टि भयो। त्यस पछाडि त्यो काम, वासना अनि भोक यसले ग्रस्त भएका त्यस्ता प्राणीहरू हुन लागे। त्यसमा पनि असुर जस्ता मनुष्यहरू पनि अत्यन्तै कामुक
ती देवताहरूमा पनि विकार आउन लाग्यो त्यो भोक र कामले गर्दा। विरूपा श्मश्रुला जाताः तेभ्यधावन् ततः प्रभुम्। एकाएक यस्ता डरलाग्दा बने तिनीहरू, कतिपय मनुष्यबाट, कतिपय असुरबाट, कतिपय देवताबाट। हेर्दाखेरि रूप पनि डरलाग्दो छ, जुगा भएका छन्, दारी भएका छन्, दारा भएका छन्, एकदम डरलाग्दा काला काला तिनीहरू खुब दौडिँदै दौडिँदै आए। आएर ब्रह्माजीलाई खानका लागि झम्टिरहेका छन्। त्यो देख्ने मध्येका कसैले भन्दैछन्, ए मैवम भो रक्षताम एषा यैरुक्तम राक्षसास्तुते। ए भयो भयो, नखाओ नखाओ, तिमीहरूको सृष्टि नै उहाँबाट भएको हो, आफ्नै पिताजीलाई खान्छौ, यसो भन्दैछन्। कोही भन्छन् उचुहु खादाम इत्यन्ये, हामी त खान्छौँ यसलाई भनेर ब्रह्माजीलाई खानाका निमित्त दौडिए तिनीहरू। डरलाग्दा छन् ती दुवै। जो खान्छौँ भन्दै दौडिए तिनीहरू भए यक्ष। अनि खाना हुँदैन भनेर जसले रोक्दै थिए उनीहरू भए राक्षस। यस प्रकारले यक्ष र राक्षसको पनि सृष्टि भयो। यसो हेर्नुभयो, यो त अत्यन्तै अनिष्टकर सृष्टि पो भएछ। मैले सृष्टि गरेँ, म प्रति नै यिनीहरू दौडेर आइरहेका छन्, मलाई नै खान खोजिरहेका छन्। यस्तो डरलाग्दो सृष्टिबाट अब अगाडि काम चल्दैन, के गर्ने होला भनेर यसो चिन्तित हुँदै हुनुहुन्थ्यो। त्यसै समयमा ब्रह्माजीका केसहरू भैँमा गिर्छन् अनि फेरि माथि चढ्छन्। ब्रह्माजी चिन्तित हुनुहुन्छ। अब तिनै केसबाट सर्प र अही भनेको पनि सर्प जाति नै हो। माथि चढ्ने भएको हुनाले सर्प अनि तल झर्ने भएको हुनाले अही। यस प्रकारका सर्पका जातिहरूको सृष्टि हुन लाग्यो। यिनीहरू पनि अत्यन्तै क्रुद्ध छन्। धेरै समय पछाडि पनि यिनीहरू प्रतिशोध गर्नेवाला, कसैले दुःख दिए भने धेरै पछाडिसम्म पनि इख राख्नेवाला यस्ता प्राणीहरूको सृष्टि भएको छ। विषाक्त पनि छन्। यसबाट पनि उहाँलाई शान्ति पटक्क भइरहेको छैन। एक समय शान्तिका निमित्त उहाँ गाना बजानामा लाग्नु भएको थियो। व्यक्ति जब काम गर्छ, हैरान भयो, थाक्यो भने अनि उसलाई मनोरञ्जनको आवश्यकता पर्दछ। ब्रह्माजी सृष्टिकर्ता, उहाँ पनि मस्त गाना गाउन लाग्नु भएको थियो। बाजाहरू पनि बजिरहेका थिए। गायतोङ्गात समुत्पन्ना गन्धर्वास्तस्य तत्क्षणात् पिबन्तो जज्ञिरे वाचम गन्धर्वास्तेन ते द्विज। ब्रह्माजी केही बोल्दै हुनुहुन्थ्यो, गान गाउँदै हुनुहुन्थ्यो अनि यिनीहरू पनि गाउँदै गाउँदै प्रकट भए। त्यसकारणले यिनीहरूको नाम गन्धर्व बताइएको छ। यिनीहरू सङ्गीत विद्यामा अत्यन्तै पारङ्गत हुन्छन्। समय बित्दै गयो। आफ्ना वयबाट, वय भनेको उमेरबाट पक्षीहरूको सृष्टि गर्नुहुन्छ ब्रह्माजीले। त्यसकारणले वयांसी भनेर पक्षीहरूलाई बताइन्छ। यिनीहरू पनि अनेक प्रकारका भए। आफ्ना नङ्ग्राले, चुच्चाले आहार सङ्ग्रह गरेर लिएर आउने। समय हुँदै गयो। अब ब्रह्माजीले आफ्ना विभिन्न अङ्गबाट प्राणीहरूको सृष्टि गर्दै हुनुभएको छ। वक्षस्थलबाट भेडाको सृष्टि गर्नुभयो, मुखबाट बाख्राको सृष्टि गर्नुभयो। त्यस्तै प्रकारले पेटबाट र पार्श्वभागबाट गाई, त्यसै गरी आफ्ना गोडाबाट घोडाको सृष्टि गर्नुभयो, हात्तीको सृष्टि गर्नुभयो, गधाको सृष्टि गर्नुभयो, वनगाई जसलाई नीलगाई भनिन्छ उनको सृष्टि गर्नुभयो, मृग भए, ऊँट, खच्चर, यस्ता पशुहरूको सृष्टि गर्नुभयो। कोही एक सफवाला छन्, कोही 2 सफवाला छन्, कोही 5 नङ्ग्रावाला छन्, कोही सिङ भएका छन्, कोही सिङ नभएका छन्। यस प्रकारका सृष्टिहरूको खूब विस्तार गर्दै हुनुहुन्छ। ओषध्य फलमूलिन्यो रोमभ्यस्तस्य जज्ञिरे त्रेतायुगमुखे ब्रह्मा कल्पस्यादौ द्विजोत्तम। त्यस पछाडि औषधिहरूको सृष्टि प्रारम्भ गर्नुभएको छ। औषधिहरू पनि सबै अन्न जस्ता अथवा यज्ञमा उपयुक्त हुने अथवा रोगमा उपयुक्त हुने यस प्रकारका औषधिहरू। हामी औषधि भन्छौँ, वस्तुतः अन्नभन्दा ठुलो औषधि केही छँदै छैन। अन्न नहुने भने तत्काल व्यक्तिको केही दिन भएपछि प्राण जान्छ। जस्तो भोकभन्दा ठुलो रोग केही छैन, निद्राभन्दा ठुलो रोग पनि केही छैन।
व्यक्तिले अरूहरूलाई रोग भनिदिन्छन्, तर भोक लाग्यो उसले भोजन प्राप्त गरेन भने त्यसैले व्यक्ति जान्छ। त्यो भोक रूपी महारोगको औषधि भनेको अन्न हो। त्यसकारणले अन्नलाई पनि औषधि बताइन्छ। औषधिभ्योन्नम अन्नात् पुरुषः, वेदले पनि यही बताउनु भएको छ। औषधिबाट अन्न अथवा औषधि नै अन्नका रूपले प्रकट भएको हुन्छ त्यो भोक रूपी महारोग शान्त गर्नका निमित्त। त्यस्तै प्रकारले तिर्खा लाग्यो, जल पिउन पाएन भने त्यसैबाट प्राण जान्छ। तिर्खाएका व्यक्तिका लागि, तिर्खा रूपी रोग शमन गर्नका लागि जल नै त्यहाँ महौषधि हो। त्यस्तै प्रकारले निद्रा लाग्यो, सुत्न पाएन भने धेरै दिनसम्म नसुतेको व्यक्ति पनि समाप्त हुन्छ। त्यो निद्राका लागि बिस्तारा तयार गरियोस्, बिस्तारामा विश्राम गरोस्, त्यो विश्राम नै उसका लागि महौषधि बन्दछ। त्यस कारणले औषधि भनेको कोही एउटा दबाई विशेष मात्रै होइन। यी जगतमा भएका जति पनि अन्न जल आदि गरेका भोग्य पदार्थहरू छन् यी सबैलाई औषधि भनेर जान्नुपर्दछ। त्यसमा पनि कतिपय फलहरू छन्, कतिपय कन्दमूल छन्, यी सबै ब्रह्माजीका रौँबाट प्रकट हुँदै हुँदै गइरहेका छन्। यसरी हे मैत्रेय ऋषि, कल्पका प्रारम्भमा ब्रह्माजीले पशु अनि औषधि आदि गरेका सबैको सृष्टि गर्नुभयो। अनि त्रेतायुगका प्रारम्भमा उहाँले ती सबैलाई कर्ममा सम्मिलित गरिदिनु भयो, यज्ञहरूका निमित्त प्रयोग गर्ने बनाइदिनु भयो। किनभने कतिपय त्यस्ता पशुहरू छन् जो मेध्य पशु भनेर बताइएको छ। त्यस्तै प्रकारका रजप्रदान, तमः प्रदान अथवा कामना प्रदान अथवा शत्रु मारणका निमित्त गरिने यज्ञहरूका लागि पशुहरू पनि आवश्यक पर्दछन्। त्यस्तै प्रकारले अन्नादिको आवश्यकता त छँदै नै छ। यी सबै चिज बनाउनु भयो। गाई भए, बाख्रा भए, त्यस्तै प्रकारले भेडा, घोडा, खच्चर, गधा, यी सबै प्रकारका। अनि यिनीहरू प्रायः रहन्छन् गाउँमा, यी वनमा छोडिँदैनन्। गाई भयो, भेडा भयो, बाख्रो भयो, खच्चर, गधा, यी गाउँमा पारिने हुन्। त्यस्तै प्रकारले वनमा हुने पनि छन्, जस्तो कि बाघ, भालु, सिंह अनि दुई खुरुवाला जो वनगाई हो। त्यस्तै प्रकारले हात्ती, बाँदर अनि पक्षीहरू भए। अनि जलमा रहने जन्तुहरू पनि छन्, माछा, गोही आदि गरेका। त्यस्तै प्रकारले घरमा नपाल्ने सरीसृप, सर्प आदि गरेका प्राणीहरू पनि छन्। हो, तिनीहरू सबै प्राय वनमा रहन्छन्, कतिपय जलमा रहन्छन्। यस प्रकारको सृष्टि पनि सम्पन्न गर्नुभयो। अब ब्रह्माजीका 4 मुखहरू छन्। पूर्व मुखबाट ऋग्वेदको सृष्टि गर्नुभयो, यज्ञको सृष्टि गर्नुभयो। त्यस पछाडि बृहत, सोम, रथन्तर, अग्निष्टोम आदि यज्ञको सृष्टि गर्नुभएको छ। त्यसै गरी दक्षिण मुखबाट यजुर्वेदको सृष्टि गर्नुभयो, त्रैष्टुप छन्दको सृष्टि भयो, पञ्चदश स्तोमा भन्ने त्यस प्रकारको एक स्तोत्र, बृहत साम अनि उक्त इत्यादिको सृष्टि गर्नुभएको छ। त्यस्तै प्रकारले पश्चिम मुखबाट सामवेदको सृष्टि भयो, जगती छन्दको सृष्टि। कर्म विशेष हुन्छ जसलाई सप्तदश स्तोमा भनिन्छ। त्यहाँ प्रयोग गर्ने मन्त्रहरू हुन्छन्। अनि वैरूप र अतिरात्रलाई उत्पन्न गर्नुहुन्छ। यी सबै यज्ञका निमित्त चाहिने हुन्। त्यस्तै प्रकारले उत्तर मुखबाट 21 स्तोमा अनि अथर्ववेद। त्यस्तै प्रकारले आप्तोर्यामाण भन्ने एक प्रक्रिया हुन्छ, त्यो पनि अनुष्टुप छन्द, वैराज इत्यादिको सृष्टि गर्नुहुन्छ। यस प्रकारले ब्रह्माजीले अनेक सृष्टि गर्दै रहनु भएको छ। कोही उच्च योनिमा रहेका, कोही नीच योनि, कोही मध्यम योनिमा रहेका। देवासुर पितृन् सृष्ट्वा मनुष्यांश्च प्रजापतिः। त्यसै गरी यक्ष, गन्धर्व, अप्सरागण, किन्नर, राक्षस, पशु, मृग आदि गरेकाको सृष्टि। यी जति जति बताइए यी सम्पूर्ण सृष्टिहरू भगवानका आज्ञाले ब्रह्माले सम्पन्न गर्नुभएको हो। धेरै सृष्टिहरू बढेर गएको छ। तेसाम यानि कर्माणि प्राक्सृष्ट्याम प्रतिपेदिरे। पहिले जस्तो कर्म गरेका थिए त्यस्तै प्रकारको शरीर प्राप्त गरेका छन्। त्यही अनुसारले यिनीहरूले कर्म गर्दछन् अनि फलभोग पनि त्यसै गरी प्राप्त गर्दछन्। भगवानले उपदेश दिनुभएको हुन्छ ब्रह्मालाई,
त्यही ज्ञानअनुसार नै सबै प्रकारको व्यवस्था उहाँले पुरा गर्नुभएको हुन्छ। यिनीहरूको स्वभाव पनि आफ्नो संस्कार अनुसार नै हुन्छ। जस्तो पहिलेको संस्कार छ स्वभाव त्यस्तै हुन्छ। व्यक्तिमा त्यही हुन्छ नि, कोही अत्यन्तै सुगुणी हुन्छ, कोही अत्यन्तै दुर्गुणी हुन्छ। एकै आमाबाट जन्मिएका, एकै पिताका छोरा, तर उनीहरूको स्वभाव पटक्क मिल्दैन, किनभने संस्कार अनुसार स्वभाव बन्ने हो। कोही मृदु हुन्छन्, कोही कठोर हुन्छन्, कोही हिंस्रक हुन्छन्, कोही दयालु हुन्छन्, कोही भगवानका भक्त हुन्छन्, कोही भगवत विरोधी हुन्छन्, कोही भक्तलाई देख्नै नसक्ने हुन्छन्। नानात्वम विनियोगम च धातैवम विसृजत स्वयं। अनेक प्रकारको नानात्व प्राप्त हुन्छ, विभिन्नता प्राप्त हुन्छ शरीरमा पनि, कर्मानुसार, संस्कार अनुसार। त्यस्तै प्रकारले अब यिनीहरूको नाम राख्नु पर्यो। कसैलाई देवता नाम राख्नु पर्यो, कसैलाई मनुष्य राख्नु पर्यो, कसैलाई तिर्यक स्थावर। त्यसमा पनि अनेक छन्। देवताहरूभित्र पनि नाम छन्, मनुष्यभित्र पनि अनेक नाम। देवता, मनुष्य, तिर्यक, स्थावर सबैमा अलग अलग नामहरू छन् नि। त्यो सबै पनि वेद शब्देभ्य एवादो देवादीनाम चकारसः। वेदबाटै जानेर ब्रह्माजीले पुनः तिनीहरूको नामकरण गरिदिनुहुन्छ। अनि तिनीहरूको काम के हो त्यो पनि शास्त्रानुसार नै उहाँले विभाजन गरिदिनुहुन्छ। वेदमा जस्तो बताइएको छ, जुन जुन वर्णका लागि, जुन जुन योनिमा आएकाका लागि जस्ता जस्ता कृत्यहरू गर्नु भनेर बताइएको छ, त्यो सबै नै उहाँले आज्ञा गरिदिनुहुन्छ, त्यसैको विस्तार गरिदिनुहुन्छ। ऋषिहरूका नामहरू जसरी वेदमा बताइएका छन्, त्यस्तै प्रकारले जसलाई जुन प्रकारको भोग प्रदान गर्नुपर्ने हो त्यो पनि सबै नै प्रदान गर्दै जानुहुन्छ। त्यसै गरी ऋतु अनुसारले यी प्राणीहरूको अवस्था पनि फेरिन्छ, नाम रूप पनि फेरिन्छ, अनि तिनीहरूको स्थितिमा पनि बदलाव आउँछ। त्यो पनि व्यवस्था गर्नुभयो उहाँले। करोति एवं विधाम सृष्टिम कल्पादौ स पुनः पुनः शिश्रिक्षा शक्तियुक्तो सौ सृज्य शक्ति प्रचोदितः। यस प्रकारको विविध सृष्टि कल्पका आदिमा बार बार ब्रह्माजीले गर्नुहुन्छ। हे मैत्रेय, उहाँमा शिश्रिक्षा शक्ति छ, सृष्टि गर्ने इच्छा छ, त्यही नै शक्ति हो उहाँको, जसलाई इच्छा शक्ति भनेर बताइयो। अनि यी सृष्टिमा आउने पदार्थहरूमा सृज्य शक्ति छ। त्यही सृज्य शक्तिका आधारमा आफ्नो शिश्रिक्षा शक्तिद्वारा ब्रह्माले यी सबै प्राणीहरूको सृष्टि गर्नुहुन्छ र सारा चराचर जगत सृष्टिमय बन्दछ, प्राणीमय बन्दछ। यस प्रकारको व्यष्टि सृष्टिको सुन्दर निरूपण आज पराशर महर्षिले मैत्री ऋषिका सन्निधिमा गर्नुभयो। अब अगाडि कस्तो जिज्ञासा गर्नुहुन्छ र कस्तो उपदेश गर्नुहुन्छ त्यो सुन्न भने हामीले फेरि अर्को श्रृङ्खलासम्म प्रतीक्षा गर्नुपर्नेछ। अहिलेलाई कथा यही नै विश्राम गरौँ। जय श्रीमन्नारायण। सधैँभरि यो जिन्दगी खिल्छ, भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन्, नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन्, नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन